अधिकार हामी सबैको सरोकार। ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार। बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी बालबालिका र किशोर किशोरीमा हुने मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या र ती समस्याको समाधानका लागि हामी कहाँ भएका व्यवस्थाका बारेमा केही चर्चा गर्छौँ। वयस्कलाई जस्तै बालबालिकाले पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न खाले समस्याहरू हुन सक्छन्, जसको सजिलैसँग उपचार पनि सम्भव छ। अनि बालबालिकामा हुने मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई हेर्दाखेरि यो एकदमै सानो आमा बुवासँग झगडा गर्ने, आमा बुवाको कुरा नसुन्ने, साथीभाइसँग बिना कारण लड्ने, अनि ठुलो भइसकेपछि पनि ओछ्यानमा पिसाब गर्नेदेखि लिएर उनीहरूले जीवन एकदमै नराम्रो ठान्ने, जीवनबाट एकदम निराशा उनीहरूले ठान्ने, मान्ने अनि आत्महत्या गरौँ जस्तो सोच पाल्ने सम्मको हुनसक्छ। तर मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या जस्तोसुकै होस्, त्यसको उपचार समयमै गर्दा सजिलैसँग हुन सक्छ। यही बारेमा आज हामी कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोस्वास्थ्य विभागमा कार्यरत बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक उत्कर्ष कार्कीसँग गरेको कुराकानीको सानो अंश अब हामी राख्दैछौँ। हामी सबैको सरोकार। अहिले हाम्रो ओपिडीमा चाहिँ धेरै समस्या सम्बन्धी बालबालिकाहरू आउनुहुन्छ। त्यो चाहिँ अब हामीले 6 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ विशेष गरी विकास सम्बन्धी समस्या, जसले हामीले न्युरो डेभलपमेन्टल डिसअर्डर्स भन्छौँ, अटिजम भयो, एडिएचडी भयो, अथवा उहाँहरूको बौद्धिक विकासमा समस्या हुने लक्षणहरू लिएर आउनुहुन्छ। त्यसपछि 6 देखि 12 वर्षको समूहमा चाहिँ उदासीनता, हैन, आत्तिने, डराउने, चिन्ताजन्य समस्या या व्यवहार सम्बन्धी समस्याहरू चाहिँ लिएर आउनुहुन्छ भने अलिकति ठुलो बालबालिका तथा किशोर किशोरीहरूमा चाहिँ पनि त्यही उदासीनता, एङ्जाइटी, कहिलेकाहीँ पठन पाठनमा गाह्रो कठिनाइ हुने र उहाँहरूको चाहिँ परिवारसँगको सम्बन्धमा चाहिँ समस्या हुने, निन्द्रामा डिस्टर्बेन्सेसहरूको समस्या देखिने र आत्महत्या, आत्महानि, आत्महत्याको सोच, प्रयास, है, यो समस्याहरू चाहिँ हामीले धेरै नै देख्छौँ। र किशोर किशोरीहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ नसालु पदार्थ तथा लागु पदार्थ सेवन गरेर उहाँहरूमा मानसिक स्वास्थ्य सम्बन्धी पनि समस्या लिएर आउने चाहिँ गर्दछन्। 1 वर्ष अगाडि भन्दा चाहिँ अहिले चाहिँ हाम्रो ओपिडीमा बालबालिका तथा उहाँहरूको परिवारले सेवा लिन जतिजना आउनुभएको छ उहाँहरूको सङ्ख्या चाहिँ बढेको देखिन्छ। पहिला चाहिँ हामीले हाराहारी भनौँ 15-20 को जति भनौँ न दैनिकी आउनुहुन्थ्यो भने अहिले 25-30 सम्म नै पुगिरहेको छ। र यो अब सुविधा चाहिँ हामीले ओपिडीसम्म मात्रै सीमित नभएर हामीले इनपेसेन्ट केयर भन्छौँ, जहाँ चाहिँ बालबालिका किशोर किशोरहरूलाई भर्ना गरेर उपचार गर्ने चाहिँ हामीले एउटा इनपेसेन्ट केयर भनेर स्टार्ट गर्न आँटेको छौँ। त्यो चाहिँ सम्भवतः डिसेम्बरको फर्स्ट विकदेखि चाहिँ सञ्चालनमा आउँछ। अब त्यो चाहिँ हरेक केसमा फरक हुन्छ, है। कोही धेरै जसो चाहिँ हामीले रिफरल भन्छौँ, हामीले बालरोग विशेषज्ञ पेडियाट्रिसियनहरूले पठाउनुहुन्छ, या उहाँहरूले मिडियामा, युट्युबमा, फेसबुकमा हाम्रो चाइल्ड एन्ड एडोलेसेन्ट साइकियाट्री कान्तिको चाहिँ फेसबुक पेज पनि छ, त्यहाँबाट चाहिँ उहाँहरूले त्यो कन्ट्याक्टहरू पाउनु भएर त्यसरी पनि आउनुहुन्छ। र कहिलेकाहीँ चाहिँ सेल्फ रिफरल हो, उहाँहरूलाई समस्या लाग्यो, परिवारले आफ्नो बालबालिकामा समस्या छ भने उहाँहरूको आफन्तले पनि यता कहिले पहिला देखाएको हुनसक्छ र त्यहाँ उहाँहरूको कुराकानीमा त्यो कुरा निक्लिँदा चाहिँ त्यसरी पनि उहाँहरू यहाँ आइपुग्नुहुन्छ। अनि अब हाम्रो यो ओपिडीमा बाहिरबाट धेरै आउने भएकोले सबैलाई त हामीले घरिघरि एक हप्तामा 2 हप्तामा बोलाउन सकिन्न र उहाँहरूको लागि चाहिँ हामीले टेलिभिडियो कन्सल्टेसन र फोनबाट पनि हामीले सुविधा दिइराखेका छौँ। त्यस्तै गरी टेलिभिडियो कन्सल्टेसन चाहिँ हाम्रो डेली चाहिँ एटलिस्ट 8 देखि 10 वटा हुन्छ र हाम्रो टोल फ्री नम्बरहरू पनि छ जसबाट चाहिँ हामीले सेवा दिइरहेछौँ। जस्तै बालबालिकाहरूमा अत्याधिक तनाव, हैन, आघातपूर्ण घटनाहरू भयो या आत्महत्याको सोच, आत्महानि, यस्तो समस्या आइपर्यो भने उहाँहरूले आफै
उहाँहरू या उहाँहरूको परिवारले आफै कन्ट्याक्ट गर्नुहुन्छ अनि हामीले फोन मार्फत पनि सुविधा दिइरहेछौँ र त्यो फोनबाट हामीले कन्सल्टेसन गरेपछि चाहिँ हामीले त्यहाँ नजिकैको साइकाट्रिस्ट या साइकोलोजिस्टसँग हामीले कनेक्ट गराएर त्यसरी पनि हामीले सेवा दिइरहेको छौँ। कोभिडकै बेलामा त्यो स्ट्रिक्ट लकडाउन र रेस्ट्रिक्सन हुँदा त हाम्रोमा बिरामी आउने त्यो जुन चाप थियो त्यो त अवश्य पनि घटेको थियो, तर त्यो कोभिडको लकडाउन चाहिँ खुकुलो हुँदै गएपछि चाहिँ अचानक चाहिँ केस चाहिँ हामीले बढेको देख्यौँ। कोभिड सम्बन्धी नै जस्तै आत्तिने, डराउने अथवा भनौँ न उदासीनता लिएर आउने चाहिँ त्यस्तो धेरै मात्रामा चाहिँ हामीले देखेनौँ। सायद उहाँहरूलाई समस्या त थियो होला, तर त्यो समस्या चाहिँ एकदमै जटिल नभएको हुनसक्छ, घरमा नै व्यवस्थापन भएको नै हुनसक्छ। कोभिडको बेला चाहिँ धेरै जसो अभिभावकले ल्याउने भनेको चाहिँ बच्चाहरू धेरै अत्याधिक मोबाइलमा समय बिताउने, ल्यापटप टिभी धेरै हेर्ने र किशोर किशोरीहरूमा चाहिँ दिक्क ब्याक्क बोर्डम भन्छौँ भएर कोठाभित्रै बस्ने, थुन्निने, आत्महत्याको सोच प्रयासहरू गर्ने यस्तो समस्याहरू चाहिँ हामीले अलि धेरै देखेको थियौँ। अब अन्तिममा हामीले के बुझ्नु पर्यो भने यो मानसिक समस्या या मानसिक स्वास्थ्य सम्बन्धी समस्या भनेको कुनै पनि जात, कुनै पनि उमेर, कुनै पनि वर्ग यो हेरेर हुने होइन हैन, र कोही पनि मान्छे मानसिक समस्याबाट अछुतो हुँदैन। त्यही सिलसिलामा चाहिँ हामीले के बुझ्नु पर्यो भने बालबालिकाहरूको पनि मानसिक स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ। उहाँहरूको व्यवहार, भावना, सोच, विचारमा केही परिवर्तन देख्यौँ भने चाहिँ तुरुन्तै मनोचिकित्सक या बाल मनोचिकित्सक, चिकित्सा मनोविदकोमा चाहिँ देखाएर एकचोटि एसेसमेन्ट गर्दा फाइदाजनक हुनसक्छ। मलाई माग्न केटा आएका छन् रे, तर मलाई अहिले बिहे गर्नु नै छैन। मेरो पढाइ पनि सकिएको छैन। फेरि मलाई फुटबल खेलाडी बन्ने ठुलो इच्छा छ। अहिले त मेरो खेल्ने पढ्ने बेला पो हो। अब भन्नुहोस् त, मैले अहिले नै बिहे गरेँ भने मेरो भविष्य के होला? मेरो त शारीरिक र प्रजनन स्वास्थ्य पनि परिपक्व भइसकेको छैन। म त 20 वर्ष भएपछि मात्रै बिहे गर्ने हो। त्यति बेलासम्म त शरीर र दिमाग पनि बलियो भइसक्नेछ। मेरो उच्च शिक्षा पनि अघि बढेको हुनेछ। धेरथोर पैसा कमाउने पनि भइसकुला। अनि पो म एक असल नागरिक बनेर समुदायको र देशको सेवा गर्न सक्नेछु। त्यसपछि पो जिन्दगी सफल हुन्छ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले बालबालिका अनि किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू भएमा ती समस्याको पहिचान कसरी गर्ने र पहिचान भइसकेपछि त्यसको उपचारका लागि के गर्न सकिन्छ भन्ने बारेमा थोरै चर्चा गरेका थियौँ। कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोस्वास्थ्य विभागमा कार्यरत बालबालिका तथा किशोर किशोरी मनोचिकित्सक उत्कर्ष कार्कीसँग। अब हामी अगाडि बढ्दैछौँ। यो मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू भएमा वा विभिन्न खाले तनावहरू भएमा घरमै हामीले कसरी यो विभिन्न अभ्यासहरू गरेर, एक्सर्साइज र कसरतहरू गरेर त्यसलाई समाधान गर्न सक्छौँ भन्ने बारे जान्नतर्फ। तर त्योभन्दा अगाडि बालबालिकामा मानसिक स्वास्थ्यसँग जोडिएका कुनै पनि समस्याहरू भएको तपाईँलाई शङ्का भएमा तुरन्तै यहाँले एउटा टोल फ्री नम्बर छ, फोन गर्दा पैसा नलाग्ने नम्बर, जसमा डायल गरेर यहाँले मनोचिकित्सकहरूसँग, परामर्शदाताहरूसँग समाधानहरू खोज्न सक्नुहुन्छ। नम्बर 1660011066 1660011066 मा फोन गरेर यहाँले आवश्यक परामर्श लिन सक्नुहुन्छ। अब हामी जाँदैछौँ यो बालबालिकाहरूलाई मानसिक तनावहरू भएमा वा विभिन्न खाले शारीरिक थकानहरूको महसुस उनीहरूले निरन्तर गरिरहेमा कस्ता खाले कसरतहरू गरेर त्यसको समाधान गर्न सकिन्छ वा त्यसलाई राहत पुर्याउन सकिन्छ भन्ने बारे जान्नतर्फ। नमस्ते, मेरो नाम राम पुकार शाह हो। म चिकित्सा मनोविद, बालबालिका तथा किशोर किशोरी मनोरोग विभाग कान्ति बाल अस्पतालमा कार्यरत छौँ। आज हामी सबैजना आरामदायी व्यायाम कसरी गर्छौँ, त्यसका विधिहरू के हुन्छन् त्यसलाई हामी गरेर सिक्ने प्रयत्न गर्छौँ।
आउनुहोस् सबैजना यसको सुरुवात हामी एउटा सानो विधि लामो सास प्रश्वास विधिबाट सुरु गरौँ। यस विधिमा हामी सबैजना एउटा आरामदायी अवस्था वा स्थान शान्त ठाउँमा बसौँ, सुत्दा पनि हुन्छ। यदि तपाईँहरू बसिराख्नु भएको छ भन्दाखेरि भुइँमा चकटीमा बस्दाखेरि पलेटी कसेर बस्दा पनि भयो। यदि कुर्सीमा महसले बस्नु भएको छ भने ढाडलाई अलिकति सिधा बनाऊँ र आफ्नो हत्केलाहरूलाई चाहिँ माथिपट्टि आकाशमा फर्काएर राखौँ। तपाईँहरू यदि पलेटी कसेर पनि बस्दै हुनुहुन्छ भने आफ्नो हत्केलाहरूलाई घुँडामाथि राखेर आकाशतिर फर्काऊँ। सुत्नु भएको छ भने आरामले आफ्नो जिउलाई सिधा राख्नुहोस्, हत्केलालाई आकाशतिर फर्काउनुहोस्। आउनुहोस् अब यो विधि हामी सुरु गरौँ। सर्वप्रथम हामी सबैजना एकचोटि बलुनलाई सम्झौँ। बलुनमा हामीले जसरी हावा भर्छौँ र जसरी हामीले बलुनबाट हावा निकाल्छौँ त्यसरी नै हाम्रो सास प्रश्वासलाई कसरी हामीले सास लिएर आफ्नो पेटलाई ठुलो बनाउँछौँ र बिस्तारै बलुनबाट हावा गए जस्तै हाम्रो पेटलाई सानो बनाउँछौँ। आउनुहोस् अब यो विधि हामी गरेर हेरौँ। पहिला सुरुमा अब हामी सबैजना सिधा भएर हत्केलालाई माथि आकाशतिर फर्काएर एकचोटि लामो सास लिउँ। लामो सास लिइसकेपछि त्यसलाई पेटभित्रै रोकौँ र मनमनै 5 सम्म गनौँ। 1 2 3 4 5 र बिस्तारै छोडौँ। आउनुहोस् यो विधिलाई फेरि एकचोटि हामी पूर्ण दोहोऱ्याउँ। एकचोटि फेरि बलुन फुका जस्तै हामीले लामो सास लिएर आफ्नो पेटलाई फुलाऊँ। सासलाई भित्रै रोकौँ। अब मनमनै 5 सम्म गर्ने नि हुन्छ, बोलेर भए पनि हुन्छ। 1 2 3 4 5। अब बिस्तारै सासलाई छोडौँ। आउनुहोस् एकपटक फेरि यो विधिलाई हामी दोहोऱ्याउँ। लामो सास लिउँ। सासलाई एकचोटि फेरि रोकौँ। मनमनै 5 गनौँ। 1 2 3 4 5 र सासलाई बिस्तारै छोडौँ। यो विधि गर्दाखेरि हजुरले नाकबाट सास लिएर मुखबाट फाल्दा पनि हुन्छ। यस विधिबाट चाहिँ हाम्रो मस्तिष्कमा पर्याप्त मात्रामा चाहिँ अक्सिजन जाने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा जुन तनाव हुन्छ त्यो तनाव निस्केर आरामदायी अवस्थामा पुग्ने गर्छ। यसले गर्दाखेरि हाम्रो मस्तिष्क र शरीरको सम्बन्ध झन् प्रगाढ हुन्छ र हामी आरामको अवस्थामा पुग्दछौँ। यो विधि हजुरहरूले बिहान बेलुका 10 मिनटसम्म गर्न सक्नुहुन्छ। अब हामी शरीरको विभिन्न अङ्गहरूलाई प्रयोग गरेर तनाव कसरी न्यूनीकरण गर्न सक्छौँ भनेर सिक्नेछौँ। आउनुहोस् यो विधिमा चाहिँ हामी आफ्नो मांसपेशीहरूलाई कसरी खुम्च्याएर र फेरि आरामदायी अवस्थामा लगेर तनाव कसरी न्यूनीकरण हुन सक्छ भन्ने बारेमा सिकौँ। अब सबैजना अघिको जस्तै हामी फेरि त्यही अवस्थामा पूर्ण फर्क्यौँ, जसमा चाहिँ हामीले हातहरूलाई माथि आकाशतिर फर्काएका थियौँ, ढाडलाई सिधा राखेका थियौँ। त्यो अवस्थामा बसौँ। सुत्दा पनि भयो अघि जस्तै, पलेटी कसेर भुइँमा बसे पनि भयो, या म जस्तो कुर्सीमा बस्दाखेरि ढाडलाई सिधा राखौँ। अब हामी सबैजना कल्पना गरौँ हाम्रो दुईटै हत्केलामा दुईटा कागती छन् र त्यसलाई हामी निचोर्दैछौँ। सो त्यो कल्पना गर्ने क्रममै हामी बेसरी दुईटा हातमा चाहिँ कागती छ, कागतीलाई निचोर्दैछौँ भन्ने कल्पना गरेर बेसरी मुठी कसौँ। तर याद राख्नुहोस्, मुठी कस्दा आफ्नो औँलाहरूलाई हानि नोक्सानी नपुर्याइकन आरामले चाहिँ बल लगाऊँ, तर दुख्ने गरी चाहिँ बल नलगाऊँ। र अब हामी 10 गनौँ। 1 2 3 4 5 6 7 8 9 10। आरामले फेरि त्यही अवस्थामा फर्क्यौँ। अब आउनुहोस् फेरि त्यही प्रक्रियालाई हामी दोहोऱ्याउँ। अब फेरि आफ्नो दुईटै हातलाई उठाएर दुईटा हातमा चाहिँ कागती छ भनेर सम्झिनुहोस्, कल्पना गरे पनि भयो। अब हामी हात सिधा राखेर कागती निचार्दैछौँ भनेर मुठी कसेर अब फेरि हामी अघि जस्तै 10 सम्म गनौँ। 1 2 3 4 5 6 7 8 9 10। आरामले फेरि हामी त्यही अवस्थामा फर्क्यौँ। अब हामी अर्को विधिमा जाउँ। अब यो गर्दाखेरि हामीले आफ्नो घर वरिपरि कुकुर बिरालोहरूलाई हेरिहालौँ। जसरी कुकुर बिरालोले जिउ तन्काउँछ, हामी पनि त्यसरी नै आफ्नो जिउलाई तन्काएर फेरि
कुकुर बिरालो जस्तै आफ्नो मांसपेशीलाई तन्काएर तनावहरूलाई न्यूनीकरण गरौँ। अब हामी यो विधि सँगै गरौँ। आफ्नो जिउ हात र खुट्टालाई तन्काम र कुकुर बिरालोले जिउ तन्काए जस्तै हामी पनि सम्झेर जिउलाई सकेसम्म तन्काम र अब हामी 10 सम्म गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र फेरि आरामदायी अवस्थामा फर्क्यौँ। अब हामी एकपटक लामो सास लिँदा हुन्छ या अलिकति स्थिर भएर फेरि त्यही विधिलाई दोहोऱ्याम। आउनुहोस्, फेरि अघि जस्तै कुकुर बिरालोले कसरी जिउ तन्काउँछ त्यसरी नै हामीले पनि आफ्नो जिउको मांसपेशीहरूलाई तन्काम। आउनुहोस्, फेरि हामी सँगै गरौँ। खुट्टालाई तन्काम, हातलाई पनि बेसरी तन्काम र अब फेरि हामी 10 गरौँ। 1 2 3 4 5 6 7 8 9 10 यति गरेपछि फेरि आरामदायी अवस्थामा फर्क्यौँ। अब हामी अर्को शरीरको अङ्ग प्रयोग गरेर फेरि आरामदायी अभ्यास गर्नेछौँ। यसमा हामी सबैजनाले कछुवाले जसरी आफ्नो टाउको नुकाउँछ त्यसरी नै हामीले काँधलाई आफ्नो कानसम्म पुर्याउने प्रयत्न गरेर फेरि आरामदायी अभ्यासको प्रयत्न गर्छौँ। हामीले जसरी कछुवाहरूलाई हेर्छौँ उसले आफ्नो टाउको लुकाउनेछ त्यसरी नै हामीले आफ्नो पनि टाउको लुकाउने प्रयत्न गरेर काँधको मांसपेशीले फेरि तनावलाई न्यूनीकरण गर्ने प्रयत्न गर्छौँ। आउनुहोस्, यो विधि हामी सँगै गरौँ। सो सबैजनाले आफ्नो काँधले कानलाई छुने प्रयत्न गरौँ। कानले कानलाई छोइसक्ने अवस्थामा राखेर अब फेरि हामी अघि जस्तै 10 गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र फेरि आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस्, यो विधि फेरि दोहोऱ्याम। अघि कछुवा जस्तै जसरी उनीहरूले टाउको नुकाउँछ हामी पनि आफ्नो काँधले कानलाई छुने प्रयत्न गरौँ र आफ्नो शरीरको अङ्गले तनावहरूलाई फेरि न्यूनीकरण गर्ने प्रयत्न गरौँ। आउनुहोस्, यो विधि फेरि दोहोऱ्याम। फेरि हामीले काँधले कानलाई छुने प्रयत्न गरौँ र अब छुने प्रयत्न गरिसकेपछि त्यही अवस्थामा रहेर 10 सम्म गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस्, अब हामी अर्को मांसपेशीको प्रयोगबाट फेरि आरामदायी व्यायामलाई निरन्तरता दिउँ। अब हामीले आफ्नो मुखको मांसपेशीलाई प्रयोग गरेर तनावलाई न्यूनीकरण गर्छौँ। अब हामी सबैजनाले एकचोटि चकलेट खाएको स्मरण गरौँ या स्याउ टोकेको सम्झना होस्। यसमा हामीले जसरी चकलेटलाई दाँतको बिचमा राख्छौँ त्यसरी नै आइँ गरेर हामीले चाहिँ त्यही अवस्थामा बसेर 10 सम्म गन्छौँ र फेरि आरामदायी अवस्थामा फर्किन्छौँ। आउनुहोस्, यो प्रक्रिया हामी सँगै गरौँ। सो हामी सबैजनाले चाहिँ अब चकलेट खाएर दाँतमा च्याप्या छौँ भन्ने सम्झना गरौँ र त्यही अवस्थामा भएर 10 सम्म गनेर आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस्, यो विधि हामी सँगै गरौँ। 1 2 3 4 5 6 7 8 9 10 आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस्, यो विधि फेरि दोहोऱ्याउँ। सकेसम्म यो विधि गर्दाखेरि दुवै दाँतमा चाहिँ सम्पूर्ण बल नलगाउनु होला, तर सकेसम्म मांसपेशी चाहिँ तनावमा होस् भन्ने अवस्था चाहिँ याद होस्। धेरै बल लगाएमा कहिलेकाहीँ गाह्रो हुनसक्छ। त्यही भएर हामी सबैजनालाई चाहिँ गाह्रो नहुने गरीसम्म बल प्रयोग गरौँ। आउनुहोस्, यो विधि फेरि गरौँ। चकलेट टोकेको जस्तै हामीले दाँतमा बिचमा छ भनेर स्मरण गरौँ। आइँ गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। अब हामी अर्को विधितिर लागौँ। हामी सबैजनाले घर आँगनमा झिँगाहरू हेरे हालौँ। कहिलेकाहीँ ती झिँगाहरू हाम्रो नाकमा पनि बस्न सक्छन्। हामीले आफ्नो हात प्रयोग नगरिकन जसरी नाक बिगारेर झिँगालाई धपाउन खोज्छौँ त्यसरी नै आउनुहोस् हामी सबैजना वा नाकलाई चाहिँ बिगारौँ। सबैजना हामीले नाक बिगारौँ र अघि जस्तै 10 सम्म गनेर फेरि हामी आरामदायी अवस्थामा फर्किनेछौँ। आउनुहोस्, यो विधि हामी सँगै गरौँ। हामी सबैजनाको नाकमा झिँगा बसेको छ, नाकलाई बिगारौँ र अब 10 गरौँ। 1 2
3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस् यो विधि फेरि दोहोऱ्याउँ। फेरि झिँगा नाकमा बसेको छ र हामी फेरि नाकलाई बिगार्दैछौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। अब हामी सबैजना हाम्रो शरीरको अर्को भाग प्रयोग गरेर चाहिँ फेरि तनावलाई न्यूनीकरण गर्ने प्रयत्न गर्छौँ। अब यसमा हामीले हात्तीलाई सम्झौँ। हात्तीको जस्तो विशाल पेट हुन्छ, त्यसरी नै हामीले आफ्नो पेटलाई चाहिँ विकराल हात्तीको जस्तो ठुलो पेट बनाउन सक्छौँ। पेट ठुलो बनाइसकेपछि फेरि हामी 10सँग गर्नेछौँ र फेरि आरामदायी अवस्थामा फर्किनेछौँ। आउनुहोस् अब हामी सबैजना सँगै यो विधिलाई गरौँ। सबैजनाले विशाल हात्तीको पेट जस्तै आफ्नो पेटलाई पनि ठुलो बनाउनुहोस्। ठुलो भइसकेपछि अब हामी 10सम्म गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र फेरि हामी आरामदायी अवस्थामा फर्क्यौँ। आउनुहोस् यो विधि हामी फेरि दोहोऱ्याउँ। अघि हात्ती जस्तै ठुलो पेट बनाऊँ र 10 गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। अब हामी खुट्टाको मांसपेशी प्रयोग गरेर फेरि तनावलाई न्यूनीकरण गर्छौँ। यस अवस्थामा फेरि हामीले खुट्टालाई हामी भुइँमा राख्छौँ ट्याप्पै। यदि तपाईँहरू अघि पल्टी कसेर बसिराख्नु भएको छ भने उभिँदा झनै राम्रो हुन्छ। यदि सुतिराख्नु भएको छ भने पैतालाहरूलाई त्यही अवस्थामा चाहिँ घुँडा बङ्गाएर भुइँमा छुने प्रयत्न गर्नुहोस्। भुइँमा छोइसकेपछि हामीले चाहिँ भुइँमा औँलाहरूले केही समात्या जस्तो प्रयत्न गरौँ र औँलाहरूलाई समातेर भित्रपट्टि लगाऊँ, जसले गर्दा हाम्रो खुट्टाको मांसपेशीहरू तनावमा हुन्छ र अघिदेखि जसरी हामीले 10 गन्दैछौँ 10 गनेर फेरि आरामदायी अवस्थामा फर्किनेछौँ। आउनुहोस् अब हामी सबैजना यस विधिलाई एकपटक गरेर हेरौँ। सबैजनाले चाहिँ आफ्नो खुट्टाहरूलाई भुइँमा राखौँ र खुट्टाको औँलाले केही समातिरह जस्तो अनुभव गरेर खुट्टाको औँलाहरूलाई भित्रपट्टि त्यो सामानलाई ल्याउँ र त्यति गरिसकेपछि अब हामी 10सम्म गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्कौँ। आउनुहोस् यो विधिलाई हामी फेरि दोहोऱ्याउँ। फेरि अघि जस्तै खुट्टाको औँलाले हामीले केही समात्न ला जस्तै सामानलाई भित्रपट्टि तान्ने प्रयत्न गरौँ। तानिसकेपछि अब हामी 10सम्म गरौँ। 1 2 3 4 5 6 7 8 9 10 र आरामदायी अवस्थामा फर्क्यौँ। यसरी हामीले शरीरको विभिन्न भागको मांसपेशी प्रयोग गरेर तनावहरूलाई न्यूनीकरण गर्न सक्छौँ। हामी सबैजनाले स्मरण के गरौँ भन्दाखेरि जुन बेला हामी तनावमा हुन्छौँ त्यो बेला हाम्रो शरीरले सङ्केत गर्दछ। सङ्केतको विभिन्न भागमा त्यसमा जस्तै पीडा हुने, कहिले दुख्ने, अलिअलि पोल्ने त्यस्ता लक्षणहरू हुन सक्छ। यदि त्यस्तो भइआएमा हामी सबैजनाले चाहिँ यो मांसपेशीको विभिन्न प्रयोगले जुन विधिहरू सिकेका छौँ त्यो गर्दैमा हाम्रो फेरि तनावहरू कम हुने, शरीर र मस्तिष्कको सम्बन्ध झन् प्रगाढ भएर आउने तथा हाम्रो ध्यान पनि बढ्ने, सहनशीलता बढ्ने र स्थिरता पनि आउँदछ। अहिले हामीले जति पनि आरामदायी अभ्यासहरू सिक्यौँ यो अभ्यासले हाम्रो शरीरमा जुन तनाव उत्पन्न हुँदछ त्यसले शरीरमा विभिन्न असरहरू गर्छ। यसमा विभिन्न मान्छेलाई विभिन्न खाले पीडाहरूको अनुभव हुने गर्दछ। जुन बेला पनि व्यक्तिलाई तनाव भयो र तनाव धेरै भएको खण्डमा मस्तिष्कले त्यो तनावलाई शरीरमा पठाउँदछ। शरीरमा जाँदाखेरि शरीरको विभिन्न अङ्गमा विभिन्न समस्याहरू आइपर्नेछन्। जस्तै धेरैजनालाई चाहिँ पेट दुख्ने, छाती भारी भए जस्तो हुने, हात खुट्टाहरू दुख्ने यस्ता समस्याहरू आइपरिराखेको हुँदछ। त्यस्तो अवस्थामा हामीले यो आरामदायी व्यायाम चाहे लामो सास प्रश्वासको विधि होस्
या हामीले जुन शरीरको विभिन्न अङ्ग प्रयोग गरेर जुन विधि सिकेका छौँ त्यो गर्नाले हाम्रो शरीर मस्तिष्कमा तनाव कम हुन्छ। त्यो सँगसँगै मस्तिष्क र शरीरको सम्बन्ध पनि प्रगाढ हुन्छ। यो प्रक्रिया हामी बिहान बेलुका दुइटै गरेर 10 मिनटसम्म गर्नुपर्दछ। यदि तपाईँहरू खानु भएको छ भने 2 घन्टा समयको अन्तराल लिउँ। हल्का खानु भएको छ भने त्यस्तो बार्न पर्ने अवस्था हुँदैन। तर याद राखौँ, कसैलाई पेट दुख्ने गाह्रो अप्ठ्यारो परेको छ भने त्यति बेला चाहिँ पेटको व्यायाम नगरेर अरू व्यायाम गर्न मिल्छ। यसरी हामीले तनावलाई चाहिँ आरामदायी अभ्यासबाट न्यूनीकरण गर्न सक्छौँ। हामी सबैको सरोकार। भर्खर हामीले कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य विभागमा कार्यरत क्लिनिकल साइकोलोजिस्ट रामपुकार शाहबाट यो मानसिक र शारीरिक थकान हुने बेलामा समाधानका लागि के कस्ता अभ्यासहरू गर्न सकिन्छ, राहतका लागि भन्ने बारेमा केही कुरा जान्यौँ। यहाँलाई आजको हाम्रो अङ्क कस्तो लाग्यो क्यारे? यो कार्यक्रममा आज हामीले समेटेका विषयवस्तुहरूबारे केही सुझाव सल्लाहहरू भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि युट्युबको हाम्रो च्यानल 7 बाल सरोकारलाई सब्सक्राइब गरेर यहाँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। कृपया सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नभुल्नुहोला। अनि हाम्रा कार्यक्रमहरू मन परेमा लाइक र सेयर गर्न सक्नुहुन्छ र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। अब अर्को साता अरू नै विषयवस्तुहरूसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्थर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।